यदि यस च्यानललाई पहिलो पटक सुन्दै हुनुहुन्छ भने सब्स्क्राइब र नजिकैको घन्टी वा बेल आइकनमा क्लिक गरी हाम्रो सबै भिडियोको जानकारी प्राप्त गर्न सक्नुहुन्छ। नयाँ वर्षको शुभकामना सहित ख्रिस्टीय अभिवादन तथा जय मसीह। आज म यहाँहरूसँग नयाँ वर्षलाई कसरी आशिषमा परिणत गर्न सकिन्छ भन्ने विषयमा रहेर छोटो समय यहाँहरूसँग बाँडचुट गर्नेछु। एपिसी 5:15-17 पदमा रहेर केही समय हामी हेर्नेछौँ। एउटा यस्तो कुरा छ जुन कुरा हामीले आज खर्च गर्न नसकिएर म भोलि खर्च गर्दछु भन्न हामीलाई पाउँदैनौँ। त्यो कुरा भनेको समय हो। हामी हरेकलाई 86,400 सेकेन्ड परमेश्वरले उपलब्ध गराउनु भएको छ। योभन्दा बढी म उपयोग गर्छु भन्न पनि पाइन्न। यही समय कसैलाई अपुरो छ भने कसैलाई केमा खर्च गर्ने भन्ने चिन्ता हुन सक्छ। नयाँ वर्षमा प्रवेश गर्दै गर्दा बाइबलले समयको बारेमा के सिकाउँदछ छोटकरीमा हामी हेर्नेछौँ। आज म यहाँहरूसँग टाइमको एक्रोनिम्सबाट थोरै समय यहाँहरूसँग बाँडचुट गर्नेछु। टाइमको टीको ट्रेजर, समय सम्पत्ति हो, खेर नफालौँ। एपिसी 5:15 यसरी लेखिएको छ, यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान मानिस जस्तो। हाम्रो सम्पत्ति र सक्षमतालाई समयले नियन्त्रण गरेका हुन्छ, जसलाई हामीले रोक्न सकिँदैन। यस विषयमा बेन्जामिन फ्रान्कलिनले समयको बारेमा यसरी भनेका छन्, के तिमी जीवनलाई प्रेम गर्दछौ, त्यसो भए समयलाई खेर नफाल, किनकि यसैबाट नै जीवन बनेको हुन्छ। आईको इन्भेस्ट, समय खराब छ, सही सदुपयोग गरौँ। पद 16 यसरी लेखिएको छ, समयको पुरा सदुपयोग गर किनकि दिन खराब छ। समयको महत्त्व मोसालाई थाहा थियो भन्ने कुरा हामी भजन सङ्ग्रह 90:12 थाहा गर्न सक्छौँ, जहाँ यसरी लेखिएको छ, हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। समय सम्पत्ति हो, यो सीमित र क्षणिक समयको हामीले सही सदुपयोग गर्न सकौँ। हामीले समय केमा व्यतीत गर्दछौँ भन्ने कुराले हाम्रो प्राथमिकता केमा बढी छ भन्ने निर्धारण हुँदो रहेछ। समयलाई ठिक प्रकारले, ठिक कुरामा र ठिक समयमा सही सदुपयोग गरेर मात्र आउँदो वर्षलाई, अर्थात् नयाँ वर्षलाई हामीले आशिषमा परिणत गर्न सक्छौँ। एमको म्यानेज, समयलाई होइन आफैलाई व्यवस्थापन गरौँ। मानिसहरू आज समयलाई व्यवस्थापन गर्न खोज्दा चुकेका कुरा हामी पाउन सक्छौँ। हामीले समयलाई व्यवस्थापन गर्ने होइन, आफैलाई समय अनुसार व्यवस्थापन गर्ने हो। समय परिवर्तन भन्दा पनि मानिसहरू र प्रविधिहरू दिनानुदिन परिवर्तन भइरहेको कुरालाई कसैले नकार्न सकिँदैन। पद 17 यसरी लेखिएको छ, यसै कारण मूर्ख नहो तर प्रभुको इच्छा के छ सो बुझ। आज हामीले सेवाको निमित्त, परिवारको निमित्त कति समय कुन र कसरी व्यवस्थापन गर्दैछौँ, समयको व्यवस्थापनको विषयमा लुका 2:52 र युहन्ना 9:4 पनि हामी लिन सकिन्छ। युहन्ना 9:4 यसरी लेखिएको छ, मलाई पठाउनु हुनेका कामहरू हामीले दिन छँदै गर्नुपर्छ, रात आउँछ जब कसैले काम गर्न सक्दैन। समयलाई होइन, समयअनुसार आफैलाई व्यवस्थित गरी नयाँ वर्षलाई हामीले आशिषित बनाउन सक्छौँ। ईको एन्जोय, हर समय आनन्द मनाउन कोसिस गरौँ। हामीले काम र नदेखिएको भविष्यको चिन्ता गर्दा जीवनमा आनन्द मनाउन सकिरहेका हुँदैनौँ। पद 17 यसरी लेखिएको छ, यसै कारण मूर्ख नहो तर प्रभुको इच्छा के छ सो बुझ।
हाम्रो जीवनमा सधैँ र सबै क्षेत्रमा असल मात्र हुन्छ भन्ने कदापि होइन। प्रेरित पावलले आनन्दको विषयमा सरल प्रकारले फिलिपीका विश्वासीहरूलाई फिलिपी 4:6-7 यसरी उल्लेख गरेका छन्। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर हौन, र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूको मनलाई यसुमा रक्षा गर्नेछ। गनगन र चिन्ताले मनमा शान्ति लिएर आउँदैन भन्ने कुरा हामी बाइबल धर्मशास्त्रमा प्रशस्त उदाहरणहरू पाउन सक्छौँ। धन्यवाद सहितको प्रार्थना र बिन्तीले मात्र मनमा शान्ति लिएर आउँदछ भन्ने कुरा हामी पाउन सक्छौँ। यदि हामी आफैमा जे छौँ त्यसैमा धन्यवाद हुन सकेनौँ भने हामीमा भएको थोरै आनन्द र खुसी पनि खोसिनेछ भन्ने कुरा सिक्काको उपमाबाट हामी जान्न सक्छौँ। सबै अवस्थामा रमाउन र सन्तोष लिएर मात्र नयाँ वर्षलाई हामीले आशिषमा परिणत गर्न सक्छौँ। प्रेरितहरूको उदाहरण लिन सक्छौँ। प्रेरितहरूले कस्तो अवस्थामा आनन्द मनाएका थिए हामी सबैलाई थाहा भएकै कुराहरू हुन्। अन्तमा हामीले नयाँ वर्षलाई आशिषमा परिणत गर्न PQ पद्धतिलाई पनि अप्नाउन सक्छौँ। जस्तै पहिलो पी भनेको प्रे, निरन्तर प्रार्थनामा समय बिताएर आउने वर्ष र दिनहरूलाई आशिषमा परिणत गर्न सक्छौँ। हजुरले पहिलो थेस्लोनिकी 5:17 पनि हेर्न सक्नुहुन्छ। दोस्रो पी प्लान, परमेश्वर गोलमालका परमेश्वर हुनुहुन्न, उहाँ शान्ति र सुव्यवस्थित चाहनुहुन्छ। समयलाई होइन, समयअनुसार आफूलाई सुव्यवस्थित गरौँ। पहिलो कुरन्ती 14:33 पनि हेर्न सक्नुहुन्छ। तेस्रो पी प्रायोरिटी अर्थात् प्राथमिकता, हाम्रो समय केमा बितिरहेको छ त्यही कुराले हाम्रो प्राथमिकता झल्किरहेको हामी पाउन सक्छौँ। आउने दिन र वर्ष हाम्रो प्राथमिकता परमेश्वरमा व्यतीत गरेर हामीले आशिषमा परिणत गर्न सक्छौँ। भनिन्छ समयको महत्त्व तिनीहरूलाई हुन्छन्, जस्तै 30 दिनको महत्त्व महिनावरी जागिर खानेहरूलाई हुन्छन्, 7 दिनको महत्त्व विद्यार्थी र विश्वासीहरूलाई हुन्छन्, 1 दिनको महत्त्व मृत्युदण्ड पाएकाहरूलाई हुन्छन्, 8 घन्टाको महत्त्व दैनिक जेलादारी गर्नेहरूलाई हुन्छन्, 3 घन्टाको महत्त्व परीक्षा दिनेहरूलाई हुन्छन्, र 1 सेकेन्डको महत्त्व दुर्घटनाबाट बचेकाहरूलाई हुन्छन्। यी आदि कुराहरू हामी पाउन सक्छौँ। परमेश्वरले आउँदो सालहरू निरन्तर आशिष दिनुभएको होस् सबैलाई। जय मसीह, आमेन।